सेल्सियस हुनु पर्यो 50 डिग्री सेल्सियसमा हुनु पर्यो हैन अनि हाम्रो फरेनहाइटमा रहन पर्यो भने चाहिँ 130 देखि 140 भयो हो अनि यो फर्मुला हो फरेनहाइट देखि सेल्सियसको फर्मुला हो यो किनकि हामीलाई फरेनहाइट युज हुँदैन नि त अनि कहिले वर्ष अब चेन्ज गर्नु पर्यो भने चाहिँ यो फर्मुला के गर्ने हिसाब गरेर चाहिँ मलाई के आउँछ सेल्सियस आउँछ है जस्तै अब सी भयो -32 अपन 9 into 5 गर्दा कति भयो होला अनुमानमा हाम्रो चाहिँ के भित्र जहिले पनि 3 किसिमको अर्को हुनु पर्यो किनकि जति माथि पाइदै गयो त्यति भित्र के हुन्छ मासु हार्ड हुँदै जान्छ यो पनि ध्यान दिनु पर्यो नि फेरि जस्तै अब वेल्डन पकायो भने मासु अलिकति चाम्रो हुन्छ रातो मासु त्यो है रातो मासु धेरै पकायो भने चाहिँ त्यो त साह्रो हुन्छ चाम्रो हुँदै जान्छ त्यो सकेसम्म दिन म्याक्सिमम चाहिँ सर्भ गर्ने भनेको चाहिँ मिडियम रेन्जमा गर चाहे स्किल गरेर गर चाहे तिम्रो बोइलिङ गरेर गर तर इन्टरनल टेम्परेचर 55 हुनु पर्यो हाम्रो ग्रिल जेसँग दिन पनि मिल्यो जस्तै अब ग्रिल बिफ विथ रेड वाइन सस भयो त्यस्तै गरेर हाम्रो त्यो स्प्यागल ससको डेरिभेटिभ जति पनि हुन्छ नि सबै दिन मिल्छ अनि अहिले चलेको भनेको चिल्ली चिल्ली चमौला है अनि त्यसपछि हाम्रो सस डायन यो भन्छ के हो म्याक्सिमम त्यो हाम्रो त्यो बोर्डरलाई सस भन्ने चाहिँ यो सबै के हुन्छ हाम्रो फ्रेन्च ससेसहरू हुन्छ है स्पेनल ससेसको डेरिभेटिभहरू हुन्छ अनि म्याक्सिमम बिफ भन्ने चाहिँ के म्याक्सिमम बिफ आइटम केमा सर्भ गर्दो रहेछ के ससमा भन्दाखेरि स्पेनल सस मिल्न त अरूसँग पनि मिल्छ हाम्रो चाहिँ हलनाइसमा मिल्छ होइन अनि हाम्रो त्यो माइलेजमा पनि मिल्छ अनि हाम्रो के हो ग्रिन हफ सससँग पनि मिल्छ ग्रिन हफ सस भनेको के हो चिमिचुरी सस त्यो अर्जेन्टिनाको ब्राउन स्टक भएपछि चाहिँ हाम्रो स्पेनल सस भन्छ त्यसलाई भन्छ ब्राउन सस पनि भन्छ है अस्ति बनाएको थियो नि यसमा रेड वाइन गयो भने के भयो रेड वाइन सस भयो कन्फ्युजन यो भनेको यो बेस हो अनि यसको बारे के हुन्छ फ्यामिलीहरू यिनीहरू नभएपछि यसको फरेनहाइटमा के हुन्छ 130 130 हुनु पऱ्यो भन्नु खोजेको जस्तै हाम्रो विदेशमा त धेरै जस्तो फरेनहाइट चल्छ हजुर फोटो हान्छु ल